नमस्कार सम्पूर्णमा। फाइनली नेपाली नर्सहरू चाहिँ अब युके जान पाउने भएका छन्। नेपाली नर्सहरूलाई चाहिँ रोजगारीको लागि बेलायत पठाउन भनेर चाहिँ रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पाइलट प्रोग्राम अन्तर्गत चाहिँ नेपाली नर्सहरूलाई बेलायत पठाउनको लागि चाहिँ आवेदन खुलाएको छ। र यदि तपाईँ नर्स पढ्दै हुनुहुन्छ भने तपाईँले भोलिको दिनमा नर्स सकिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, आवेदन दिएर जान सक्नुहुन्छ। तपाईँले नर्सिङमा स्नातक गर्नुभएको छ भने अब तपाईँले चाहिँ यो अनलाइन आवेदन दिन सक्नुहुन्छ। र यो पहिलो चरणमा चाहिँ 100जना नर्सहरूलाई चाहिँ लाने भनेर भनिएको छ। र 100जना नेपाली नर्सहरू चाहिँ जान पाउनेछन्, जसमा तपाईँले आजदेखि अनलाइन आवेदन दिन सक्नुहुन्छ। आजदेखि तपाईँले अक्टोबर 19सम्ममा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अनलाइन आवेदन दिन सक्नुहुन्छ। र अनलाइन आवेदन कसरी दिने भनेर म तपाईँहरूलाई अहिले बताउने नै छु। त्योभन्दा पहिला हामीले यसमा के कुराहरू चाहिँ समावेश गरिएको छ भनेर जानौँ है त। यसमा तपाईँले कम्तीमा पनि आइएलटिएस गरेको हुनुपर्छ र आइएलटिएसमा तपाईँले कम्तीमा पनि 7 अङ्क ल्याएको हुनुपर्छ र तपाईँले 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ। नर्सिङमा तपाईँले चाहिँ 2 वर्षको एक्सपिरियन्स गरेको हुनुपर्छ है त। र अर्को कुरा भनेको स्यालेरी भनेको तपाईँको समथिङ लगभग 4 लाख हुनेछ सुरुमा। र तपाईँ जाने बित्तिकै चाहिँ 4 लाख रुपियाँ स्यालेरी पाउन सक्नुहुन्छ भने त्यहाँ गएर तपाईँ चाहिँ रजिस्टर नर्स भइसक्नु भएपछि चाहिँ तपाईँले समथिङ 5 लाख महिनाको कमाउन सक्नुहुन्छ भनेर चाहिँ भनिएको छ। र अर्को करार अवधि भनेको चाहिँ तपाईँले 5 वर्षसम्म चाहिँ काम गर्न सक्नुहुन्छ बेलायतमा। तपाईँले 5 वर्षसम्म चाहिँ काम गर्न सक्नुहुन्छ है त। र यो चाहिँ G2G माध्यमबाट लाने प्रक्रिया हो। यो पहिलादेखि नै यसको चाहिँ के चलिरहेको थियो भन्दा प्रोसेस चलिरहेको थियो। योभन्दा अगाडि पनि मैले भिडियोहरू बनाएको थिएँ। सो यो अहिले चाहिँ पारित भइसकेर पनि आवेदन खुलिसकेको छ। अब चाहिँ तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ होइन। के छ भन्दाखेरि नेपाल सरकार र बेलायत सरकारको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै श्रम मन्त्रालयले चाहिँ पहिलो चरणमा 100जना नर्स स्टाफहरूलाई चाहिँ लाने भनेर चाहिँ आवेदन खुलाएको छ। सो पाइलट प्रोग्राम अन्तर्गत 100जना नर्सहरूलाई चाहिँ लाने भनेर भनिएको छ है त। सो अब हामीले अनलाइन आवेदन कसरी दिन सकिन्छ त? यदि तपाईँ नर्सिङ गरिसक्नु भएको छ र तपाईँसँग 2 वर्षको अनुभव पनि छ र तपाईँले आइएलटिएसमा 7 अङ्कभन्दा माथि ल्याउनु भएको छ भने तपाईँले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। अनलाइन आवेदन दिनको लागि तपाईँले चाहिँ ferms.dofe.gov.np मा चाहिँ तपाईँले गएर के गर्न सक्नुहुन्छ, अनलाइन आवेदन दिन सक्नुहुन्छ। यो वेबसाइटमा तपाईँले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। गुगलमा गएर तपाईँले यो साइट सर्च गर्नु होला, त्यसपछि यो साइट आउँछ, त्यसलाई ओपन गरेर तपाईँले त्यहाँनिर अनलाइन फर्म भर्न सक्नुहुन्छ। सो ओके, आजको यो छोटो जानकारी यति नै थियो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।